सेवा आयोग अध्यापन अनुमति पत्र लाइसेन्स माध्यमिक तहको सामाजिक विषयको महत्त्वपूर्ण पेसागत सम्बन्धी लामो उत्तर आउने प्रश्नहरू लिएर आएका छौँ। तपाईँले पनि हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडिया चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ हामी लाग्छौँ। आजको पहिलो नम्बरको प्रश्नतर्फ, जलवायु परिवर्तन भनेको के हो र जलवायु परिवर्तनका प्रमुख असरहरू उल्लेख गर्नुहोस्। जलवायु परिवर्तन भनेको के हो? वास्तवमा जलवायु परिवर्तन भनेको प्रमुख कारण वायुमण्डलमा कार्बन डाइअक्साइडको ग्यासको मात्रा बढ्नु हो, जसले गर्दा पृथ्वीमा हरित गृह बढाइदिन्छ र त्यसले पृथ्वीको तापक्रममा वृद्धि भई हावापानीमा असन्तुलन पैदा हुन्छ, जसलाई जलवायु परिवर्तन भनिन्छ। र जलवायु परिवर्तनका प्रमुख असरहरू निम्नअनुसार रहेका छन्। पृथ्वीको तापक्रमको वृद्धि भई हावापानीमा प्रतिकूल प्रभाव पर्दछ। बेमौसमका पानी पर्ने तथा जाडो र गर्मीको चक्रमा फेरबदल भई जीवन निर्वाह समेत असर पर्दछ। यसै गरी तेस्रो नम्बरमा रहेको छ, हिमालहरू पग्लिएर सकिने र पानीको स्रोत समेत सङ्कट पर्ने सम्भावना बढ्छ। विभिन्न खालको रोग व्याधि र प्रकोपका कारण मानिस तथा जीवजन्तु मर्ने तथा क्षति हुने गर्छ। समुद्रको सतहमाथि उठ्ने गई कतिपय राष्ट्रहरूको अस्तित्व नै समाप्त हुने खतरा रहन्छ। बाढी पहिरो खडेरी जस्ता असरहरू देखा पर्दछन्। अर्को रहेको छ, विपद व्यवस्थापन भनेको के हो? विपद व्यवस्थापन पहिले र विपद व्यवस्थापन पश्चात भएका सम्भाव्य कुराहरू चाहिँ उल्लेख गर्नुहोस्। विपद व्यवस्थापन भनेको के हो? सर्वप्रथम हामी विपद व्यवस्थापनतर्फ लाग्छौँ। विपद भनेको आपत वा भइपरि आउने समस्या हो, जुन प्राकृतिक र दैविक प्रकृतिको पनि हुन्छ। आगलागी, बाढी, पहिरो, डढेलो आदिले घर सम्पत्ति नष्ट भइरहेका हुन्छन्। हाम्रो जीवनमा यस्ता किसिमका आपद विपद आइरहेका हुन्छन्। विपदको कारण जनधनको क्षति हुने, अन्न बाली नष्ट हुने, मानिस र जीव जनावरको मृत्यु हुने, घाइते हुने, अपाङ्ग हुने जस्ता समस्याहरू आइरहन्छन् र विपदबाट बस्न हामीले सावधानी अप्नाउनु पर्छ। अब लाग्छौँ विपदभन्दा पहिले गरिने कुराहरू। मौसमको जानकारी लिने सूचना प्रणालीको विकास गर्ने, मौसम सम्बन्धी भविष्यवाणी र सूचनाहरू सुनिरहने, मौसमको अवस्था हेरी पहिले नै सुरक्षित स्थानमा जाने, आपतकालीन अवस्थामा सुरक्षित स्थानका उपायहरू पूर्व अभ्यास गर्ने र विपद पश्चात स्थिति पुरा सुरक्षित नभई घर नफर्किने, घाइतेहरूलाई शिविर र अस्पतालमा लगी उपचार गर्ने, जथाभावी खाना र पानीको प्रयोग नगर्ने, हराएको व्यक्तिको खोजी गर्ने, रात र उद्धार सामग्रीको सदुपयोग गर्ने, सम्भावित हिंसा र लुटपाटबाट जोगिने र